दर्शक महानुभावहरू नमस्कार। युनिभर्सल टेलिभिजनको प्रस्तुति श्रष्टा संवाद कार्यक्रम लिएर म कार्यक्रम प्रस्तोता सुशीला ढकाल अधिकारी उपस्थित भइसकेकी छु। यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा हामी अतिथि श्रष्टासँग रहेर साहित्यिक भलाकुसारी गर्नेछौँ र अतिथिज्यूका सिर्जना पनि सुन्नेछौँ। आउनुहोस् अब हामी हाम्रा अतिथिज्यूलाई स्वागत गरौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ युवा साहित्यकार सन्तोष बस्नेत। यहाँलाई हार्दिक स्वागत छ श्रष्टा संवाद कार्यक्रममा। नमस्कार। सम्पूर्ण युनिभर्सल टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभावहरूलाई म सन्तोष बस्नेतको तर्फबाट हार्दिक नमस्कार। हजुर, के गर्दै हुनुहुन्छ हिजो आज? म अहिले स्टडीमै छु। हजुर। आफ्नो पढाइलाई निरन्तरता दिइरहेको छु। हजुर। साथसाथै साहित्य लेखन कार्यमा अलिकति म व्यस्त नै छु। ठ्याक्कै भन्दा यहाँ त युवा नै हुनुहुन्छ, भर्खरको हुनुहुन्छ। साहित्यमा कहिलेबाट लाग्नुभयो? साहित्यमा यस्तो छ, अब यो चाहिँ साहित्यमा कस्तो भयो भन्दाखेरि, म चाहिँ कक्षा 5 पढ्दै थिएँ। त्यति बेला चाहिँ हाम्रो स्कुलमा एउटा कार्यक्रम थियो, स्वर्ण जयन्तीको कार्यक्रम थियो। शुक्रबार शुक्रबार कार्यक्रम पनि होइन, स्वर्ण जयन्ती भनेको यो 50 वर्षमा हुन्छ, 50 वर्ष चाहिँ पार गरेको कार्यक्रम थियो। अनि त्यो कार्यक्रम चाहिँ मैले एउटा त्यो अवसर मैले के पाएँ भने, हामीले कविता लेख्यो भने चाहिँ पुस्तकमा छापिन्छ अरे भन्ने, अनि त्यो बेला चाहिँ मैले एउटा कविता लेखेँ, अनि कविता लेखेर दिएको थिएँ, मेरो कविता सिलेक्ट भयो क्या भनेपछि चाहिँ, अनि त्यति बेला लेखेको कविता, कक्षा 5 लेखेको कविता मेरो सिलेक्ट हुँदाखेरि चाहिँ ओहो, त मैले त कविता लेख्दो रहेछु भन्ने, मलाई त्यहाँबाट चाहिँ लेखौँ लेखौँ भन्ने लेख्नु पर्दो रहेछ भन्ने, त्योबाट चाहिँ मलाई अलिकति लेख्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ। अनि केही प्रभावित भएर कसैको केही रचनाबाट लेख्नु? प्रेरणाका स्रोतहरू त धेरै हुन्छन्, जस्तो कि चाहिँ पहिलाका पूर्वजहरू, अग्रज वरिष्ठ साहित्यकारहरू हामीसँग चाहिँ, हामीले उहाँका चाहिँ विभिन्न विधाका चाहिँ साहित्यहरू पढ्दै हुर्किँदै आइयो नि त, त्यो त हाम्रो लागि एउटा प्रेरणा भइ नै हाल्यो। त्यस लगत्तै काठमाडौँमा आइसके पश्चात चाहिँ तपाईँको विभिन्न साहित्य कार्यक्रमहरूमा म पहिला अलि बढी नै सहभागी हुन्थेँ, अनि त्यो सहभागिताले चाहिँ मलाई अझै बढी चाहिँ ऊर्जाशील बनायो क्या। त्यसमा चाहिँ केही लेख्नु पर्दो रहेछ, एउटा प्रेजेन्टेसनका कुराहरू पनि हुन्छन्, आफ्नो प्रस्तुति केही लेख्यो भने प्रस्तुति पनि त्यही अनुसारको दिन पाइने भनेपछि त, सुनाउन पनि पाइने भनेपछि चाहिँ अब लेख्नुपर्छ है तैँले चाहिँ भन्ने, त्यो एउटा आफूमा चाहिँ फेरि यस्तो हो, सानै उमेरमा अब सिर्जना केही सुनाउँदा अग्रजहरूले पनि त अलिकति बधाई दिने। मैले धेरै प्रोग्रामहरू पनि जितेको छु तपाईँको चाहिँ, म जब 5 पढेँ त्यसपछि मैले कविताको यात्रालाई निरन्तर अगाडि बढाएँ, विभिन्न चाहिँ बाल दिवसहरू हुन्थ्यो, विभिन्न कार्यक्रमहरू हुन्थ्यो, यस्ता कार्यक्रमहरूमा चाहिँ मैले निरन्तर आफूलाई चाहिँ सहभागी गराउँदै आएँ क्या। यसले चाहिँ मलाई के भयो भन्दाखेरि, यो क्षेत्र चाहिँ मेरो केही रहेछ है, यसमा मैले अलिकति लगानी गर्नुपर्छ भन्ने चाहिँ मलाई त्यसबाट अलि ऊर्जा मिल्यो। हजुर, अब साहित्यमा त लाग्नुभयो, सुरुमा कविता लेख्नुभयो होइन? हजुर। अब अहिले पछि हुँदै आएर अहिलेसम्म के साहित्यका विभिन्न विधाहरू मध्ये हजुर केलाई चाहिँ बढी यस्तो छ, मैले विधाहरू साहित्यका विभिन्न विधाहरू छन्, तर चाहिँ मलाई कस्तो लाग्छ भने, मैले यही विधा मेरो कर्म हो, यही विधामा कलम चलाउनु पर्छ भन्ने मलाई लाग्दैन। मलाई चाहिँ म कविता पनि लेख्छु, गजल पनि लेख्छु, मुक्तक पनि लेख्छु, एउटा सिकारु पनि हो म एउटा किसिमले, त्यसको अनुरागी पनि हो म, सिक्दै पनि छु भनेपछि लेख्ने कुरामा चाहिँ मैले लेखिरह हुन्छु, हरेक विधाका चाहिँ साहित्यका विभिन्न विधाका आफूलाई अब मैले अब विषयवस्तु लेख्दा, अब कविता गजल मुक्तक लेख्दा हजुर केही विषयवस्तु खोज्नुपर्छ कि केही देखेको केही कसरी लेख्नुहुन्छ? यस्तो हुन्छ, कस्तो हुन्छ भन्दाखेरि, कतिपय कुराहरू आफ्नै व्यक्तित्वसँग जोडिएका पनि हुन्छन् भने, कतिपय कुराहरू चाहिँ सोसाइटीसँग जोडिएका कुराहरू पनि हुन्छन्। हामीले त चित्र चलित्र दुईवटा कुरा उतार्ने त हो, चित्र उतार्ने र त्यसलाई चलित्र बनाउने र प्रस्तुत गर्ने भन्ने कुरा त हो, भनेपछि चाहिँ म व्यक्तित्वलाई पनि प्रस्तुत गर्छु भने विभिन्न समसामयिक कुराहरूलाई पनि जोडेर देखेको, हेर्दाखेरि बाटामा देखेको कुनै घटना भने त्यसले मलाई टच गरिहाल्छ, टच गरिहाल्छ, साहित्यकारको नै त्यही त हो, टच गर्ने बित्तिकै दिमागमा फुरिहाल्छ फुरिहाल्छ, अब फेरि देख्ने बित्तिकै फुर्छ, फेरि बिर्सिन सक्छ, त्यो टिपेर राखेन भने त बिर्सिन्छ। हजुर, होइन त्यसले मलाई कस्तो गर्छ भने, मलाई जब म त्यो दृश्यहरू मेरो आँखाले देख्छ, त्यसपछि मलाई त्यसले चाहिँ दुःख दिइरह हुन्छ, त्यो नलेखेसम्म मलाई चाहिँ म सेटिस्फाई नै हुन सक्दिनँ। अनि जब मैले देख्छु, जब मैले लेख्छु, अनि बल्ल मलाई चाहिँ आत्मसन्तुष्टि मिल्छ, म लेखिहाल्छु त्यो कुरा। त्यसैमा लेख्न सक्यो, अब लेख्न बस्दा अब कविता पनि हुन सक्छ, गजल पनि हुन सक्छ, अब हजुर त्यो त खुसी लाग्यो। अब सुरुमै छौँ,
एउटा सिर्जना त छ नि यस्तै यस्तै एउटा मैले हजुरलाई अहिले जोड्न चाहे एउटा कस्तो समय थियो भन्दाखेरि म एउटा साथी मसँग भेटेको थियो ऊ एउटा अलिकति छुट्टै खाले लतमा थियो अनि त्यसपछि हाम्रो दुईजनाको कुराकानी पनि भयो अनि त्यस समय उसले भनेका कुराहरूले मलाई अलिकति पीडा पनि दियो अनि त्यही सिलसिलामा मैले एउटा मुक्तक लेखेको छु त्यो फर्स्टमै हजुरलाई मैले मुक्तक सुनाएँ नभन्नु मलाई यो चुरोटको लतले माया छोडिएको छ नभन्नु नभन्नु मलाई यो चुरोटको लतले माया छोडिएको छ सम्बन्ध तोडिएको छ धुवा सँग नै त हो कलेजो मुटुको सम्बन्ध जोडिएको छ नभन्नु मलाई यो चुरोटको लतले माया छोडिएको छ धुवाँसँग नै त हो धुवाँसँग नै त यो कलेजो मुटुको सम्बन्ध जोडिएको छ नजोड्नु जोडिसकेपछि यी सम्बन्धहरू छुटाउन गाह्रो पर्दो रहेछ नजोड्नु जोडिसकेपछि यी सम्बन्धहरू छुटाउन गाह्रो पर्दो रहेछ र त चेल यसो मन बुझाउने औषधिको सेवनले जीवन मोडिएको छ नभन्नु मलाई यो चुरोटको लतले माया छोडिएको छ सम्बन्ध तोडिएको छ उसले भनेकै कुरालाई मैले चाहिँ उसले मुक्तकमा उतारिदिएँ अनि यही हो अब चित्रहरू देखेर कतिपय कुराहरू सुनेर पनि लेख्न सकिँदो रहेछ के अनि त्यो कुराहरूले चाहिँ टच गर्ने रहेछ छुने रहेछ मनमा त्यही त यहाँ त भर्खरै हाम्रो तारकेश्वर नगरपालिकाले राखेको कविता म प्रतियोगितामा हजुर उत्कृष्टमा छानिन सफल हुनुभएको थियो हजुर म उत्कृष्टमा सफल भएको थिएँ अब यो यस्तो रहेछ एउटा मलाई त्यो प्रतियोगिताले पनि तिमीले साहित्यलाई चाहिँ निरन्तर अगाडि बढाउनु पर्छ यो क्षेत्रमा तिमी एउटा पुस्ता एउटा चाहिँ यङ जेनेरेसन तिमी थपिएका छौ यसलाई कालान्तरसम्म तिमीले चाहिँ अगाडि बढाइरहनु पर्छ भन्ने त्यो खाले आत्मविश्वास ममा मभित्र जागेको छ र यसलाई मैले निरन्तर त गर्नुपर्छ भन्ने मलाई चाहिँ एउटा प्रेरणा पनि मिलेको छ त्यो कुराले प्रेरणा पनि भयो र साहित्यलाई अब मैले चाहिँ साहित्यमा लागिसकेँ अब अब यसैमा जोड्न चाहेँ मैले युवाहरू त अलिकति अर्काको लै लैमा लाएर साहित्यमा लाग्नुहुन्छ अनि त्यसपछि एक दुई वर्ष लागेपछि साहित्य नै छोडेर विदेशतिर पलायन हुने अब अर्कै क्षेत्रतिर लाग्ने साहित्यलाई छोडिदिने पनि देखेका छौँ हामीले हजुर यहाँलाई चाहिँ त्यस्तो त हुँदैन नि अब यस्तो यो सबै कुरा परिस्थिति समय अनुसार चल्न पनि पर्छ अब कतिपय ठाउँ भने चाहिँ विदेश जाँदैमा सिर्जना मर्छ भन्ने पनि हुँदैन सिर्जना भन्ने कुरा त मान्छेको मनमनमा हुन्छ मस्तिष्कमा हुन्छ विदेशै गएर पनि आफ्नो सिर्जनालाई चाहिँ निरन्तर रूपमा अगाडि बढाउन सकिन्छ लेख्न सकिन्छ अब साहित्यमा अब सिर्जना सुरुमा गरे ओहो कृति कसरी निकाल्ने होला मलाई चिन्ता लाग्छ मलाई चाहिँ यो देखाउने चित्रहरू देखाएर एउटा भाइरल अहिले समय पनि छ नि त त्यो हुनु र यसलाई चाहिँ इस्टाब्लिस गरेर कालान्तरसम्म भोलि चाहिँ मैले यो क्षेत्रमा टिक्न सक्नु यो दुईटा कुरालाई मैले छुट्याउँछु कि अब यस्तो हो नि त बिस्तारै साहित्यमा लागिसकेपछि त साहित्यबाट निस्किन पनि त हाम्रो मनै मान्दैन मन नै मान्दैन पहिलो कुरो त सकिन्छ र मन नै मान्दैन कि यो क्षेत्र छोडेर हुने बित्तिकै साहित्यमै रम्न मन लाग्छ किताब पुस्तक पढ्न मन लाग्छ अनि लेख्न मन लाग्छ होइन यो साहित्यले यस्तो बनाएको छ कि एउटा लत नै त हो यो एउटा यो बाटो उम्किन निस्किन त कहाँ सकिन्छ सकिँदैन नि कसैले निस्कि साहित्य छोड्दै भनेर छोड्न सकिन्छ सकिँदैन नि यो हामीमा सिर्जना भन्ने कुरा त अलरेडी यो गिफ्ट नै होला जस्तो नि लाग्छ कि मलाई कहिलेकाहीँ र त्यो गिफ्टलाई हामीले कसरी एक्सपेरिमेन्ट गरेका छौँ त्यसलाई चाहिँ कसरी प्रयोग गरेका छौँ कतिपय कुराहरू चाहिँ मान्छेले आफ्नो कला प्रतिभालाई चाहिँ पहिचान गर्न सक्दैनन् भने कतिपयले पहिचान गरेर प्रस्तुत पनि गर्न सक्छन् अनि एउटा मुख्य कुरो के हुन्छ भने विभिन्न दूर दराजतिर मान्छेहरूमा विभिन्न कला हुन्छ प्रतिभा हुन्छ उनीहरूले चाहिँ आफ्नो साहित्य मसँग छ अथवा विभिन्न कला प्रस्तुतिहरू चाहिँ दिन सक्ने क्षमता मसँग छ भनेर चाहिँ उनीहरूले प्रस्तुत गर्न सकिरहेको अवस्था हुँदैन भने त्यो अवस्था अहिले त मसँग त छैन नि त मैले त आफूलाई चाहिँ प्रस्तुत गर्न सकिरहेको अवस्था पनि छ म निरन्तर लागिरहेको पनि छु अब कतिको कुरा भनेको प्रस्तुति भन्ने कुरा त अब सधैँ गएर भन्दैमा हुने कुरा पनि होइन यसलाई निरन्तर रूपमा पढ्ने र लेख्ने सिर्जना भन्ने कुरा त पढ्ने र जन्माउने कुरा त हो अनि यसलाई चाहिँ मैले कन्टिन्यू दिनै रहेको छु यहाँले कविता पनि भन्नुभयो कविता पनि लेख्छु गजल पनि लेख्छु एउटा गजल सुनौँ है त ल म गजल सुरु गर्छु एउटा संयोग सम्झेर एउटा संयोग सम्झेर भुल नभन्नु तिमीले
अरे एउटा संयोग सम्झेर भुल नभन्नु तिमीले, यादको दाग मेटिँदैन कहिल्यै भुल नभन्नु तिमीले, एउटा संयोग सम्झेर भुल नभन्नु तिमीले, तिमीले भन्दैमा, अरे तिमीले भन्दैमा, तिमीले भन्दैमा मैले, तिमीले भन्दैमा मैले आफूलाई कसरी टाढा राखौँ प्रिय, तिमीले भन्दैमा मैले आफूलाई कसरी टाढा राखौँ, ए मूर्ख मान्छे मायासँग त जीवन जोडिएको हुन्छ, यसै भुल नभन्नु तिमीले, यादको दाग मेटिँदैन कहिल्यै भुल नभन्नु तिमीले, माया गरेको हो मैले, माया चोखो माया, माया गरेको हो मैले, माया माया गरेको हो मैले, यति सजिलै निकालेर फाल्न कहाँ सकिन्छ, माया गरेको हो मैले, यति सजिलै निकालेर फाल्न कहाँ सकिन्छ, गढेको छ यो मुटुमा अब त, गढेको छ यो मुटुमा प्रेमको खिल गढेको छ, यसै भुल नभन्नु तिमीले, यादको दाग मेटिँदैन कहिल्यै भुल नभन्नु तिमीले, मलाई पागल सम्झेर नजिस्काउनु, मलाई पागल सम्झेर नजिस्काउनु, म तिम्रै प्रेमको यस्तो सागरमा डुबेको छु, मलाई पागल सम्झेर नजिस्काउनु, म तिम्रो प्रेमको यस्तो सागरमा डुबेको छु, हो म तिम्रै पागल प्रेमी, यसै भुल नभन्नु तिमीले, यादको दाग मेटिँदैन कहिल्यै भुल नभन्नु तिमीले, मारिदिनु मलाई बरु, बरु मारिदिनु मलाई, मारिदिनु बरु मारिदिनु मलाई, एक घुड्की विष पिलाइ दिएर, मारिदिनु मलाई एक घुड्की विष पिलाइ दिएर, नबस्नु थियो बस्यो माया तिमीमै, अब यसै भुल नभन्नु तिमीले, यादको दाग मेटिँदैन कहिल्यै भुल नभन्नु तिमीले, एउटा संयोग सम्झेर भुल नभन्नु तिमीले, यादको दाग मेटिँदैन कहिल्यै भुल नभन्नु तिमीले। कति मिठो गजल, मार्मिक पनि त्यस्तै, माया प्रेम, साह्रै मिठो गजल सुनाउनु भयो, यहाँलाई हार्दिक धन्यवाद। यहाँ त युवा हुनुहुन्छ, हजुर, पढाइ पनि होला, हजुर, होइन, जागिर पनि होला, हजुर, काठमाडौँ त बाँच्न गाह्रो छ नि, हो नि, होइन, पढ्न आएको केटा, हजुर, जागिर पनि गर्नै पर्यो, साहित्य पनि छ, हजुर, कसरी भ्याउनुहुन्छ समय? यो यस्तो छ, मेन कुरा भनेको त ब्यालेन्सको कुरा पनि हो, कुन समय कुन कार्यलाई कसरी टाइम दिने भन्ने कुरा मिलाउन पनि सक्नुपर्छ। कतिपय अवस्थामा म्यानेजमेन्ट गर्न नसकेर पनि यो दुवै कुराहरू बिग्रिरहेको अवस्था पनि हुन्छ। मैले चाहिँ यसलाई यो साहित्य क्षेत्रलाई मैले चाहिँ दिनभरि लेखेरै बस्नुपर्छ, दिनभरि पढेरै बस्नुपर्छ भनेर मैले यसरी छुट्याउँदिनँ। जुन कुराले मलाई चाहिँ टच गर्छ, म मेरो पेसागत रूपमा जुन ठाउँमा छु म त्यहीँ बसेर पनि उतार्न सक्छु जस्तो मलाई लाग्छ। अनि त्यही भएर मनमा हुनुपर्छ, मनमा चाहिँ म गर्छु भन्ने एउटा मान्छेमा एउटा लगाव हुनु पर्यो, अनि त्यसमा त जसरी समय निकाल्न चाहिँ सकिन्छ, सकिँदो रहेछ। हजुर, यसैमा जोड्न चाहे, मैले सुनौलो आवाज साहित्यिक कार्यक्रम त चलाउँदै आउनु भएको थियो यहाँले, कोभिड भन्दा पहिला हो कि के हो? हजुर हजुर हजुर, कोभिड आज देखिँदैन नि। यस्तो छ, सुनौलो आवाज कार्यक्रम मैले चाहिँ सुनौलो प्रतिभा सङ्कलन भनेर नाम दिएर चाहिँ त्यसलाई मैले धेरै आफूले चाहिँ व्यक्तिगत रूपमा, त्यति बेला मसँग कुनै स्पोन्सर पनि थिएन, डोनर पनि थिएन, म आफूले व्यक्तिगत रूपमा चाहिँ हलभरि टन्न प्रतिभाहरूलाई, बाल प्रतिभाहरूलाई मेन मैले चाहिँ प्रायोरिटी दिएको, उनीहरूलाई चाहिँ राखेर मैले चाहिँ प्रोग्रामहरू चाहिँ सञ्चालन गरेँ, कार्यक्रमहरू एकदमै आफ्नै खर्चले, मैले स्वयं आफ्नै खर्चले चाहिँ मैले कार्यक्रमहरू गरेँ, धेरै कार्यक्रमहरू पनि गरेँ, त्यसरी विभिन्न क्षेत्रका विभिन्न ठाउँका जुन लुकेर रहेको प्रतिभाहरू छन् र जसलाई चाहिँ साहित्य क्षेत्रमा एउटा चाहिँ म यहाँ गएर आफ्नो प्रस्तुति दिन पाए हुन्थ्यो भन्ने एउटा उटुटी हुन्छ नि त, अनि त्यो खाले त्यस्ता खाले प्रतिभाहरूलाई सङ्कलन गरेर चाहिँ मैले क्रमिक रूपमा कार्यक्रमहरू सञ्चालन गरेँ। अहिले के भइदियो भने विगत केही समयदेखि कोभिडको महामारी पनि भयो, अनि त्यसले चाहिँ मैले कार्यक्रम कन्टिन्यू सञ्चालन गर्न सकिनँ, अनि नसकिसके पश्चात अहिले चाहिँ त्यसलाई मैले कसरी नयाँ रूपमा चाहिँ अझै त्यसलाई सशक्त रूपमा अझै धेरै विभिन्न क्षेत्रका चाहिँ विभिन्न ठाउँका विभिन्न जिल्लाका प्रतिभाहरूलाई कसरी त्यसमा जुटाउन सक्छु भनेर त्यो अभियानमा पनि म जुटिरहेको छु। अहिले काठमाडौँमा मात्रै होइन, विभिन्न ठाउँमा भएका चाहिँ प्रतिभाहरूलाई मैले ल्याउने र त्यसमा जोड्ने प्रयास गरिरहेको छु। अब हेरौँ, लेट्स सी, दसैँसम्मबाट मैले कन्टिन्यू गर्छु। साहित्यिक कार्यक्रममा पनि यहाँलाई देखेको छैन? हो, म यस्तो छ, पहिला जति म आफूलाई चाहिँ
साहित्य कार्यक्रमहरूमा सहभागी गराउँथे। अहिले पहिला चाहिँ म हजुर मैले मैले मेरो हेराइमा हजुर पहिला सक्रिय रूपमा साहित्यमा लागेको देखेको थिएँ, हजुर अहिले अलि निष्क्रिय भएको हो कि जस्तो लाग्यो। निष्क्रिय भएको भन्दा पनि यस्तो छ, प्रोग्राममा सहभागी हुँदैमा सक्रिय भनेर घरमा बस्दैमा म बसेको त छैन, ढुक्कले नलेखिकन सिर्जनालाई मारेर आनन्दले बसेको छैन। यसलाई अझै बढी चाहिँ कसरी यसलाई नयाँ रूपमा चाहिँ अझै म एक्लो मात्रै होइन कि मसँग कोही साथी जोडिउन्, कोही म जस्ता प्रतिभाहरू जोडिदिउन् र तिनीहरू सँगसँगै हामी सहकार्य गरेर अगाडि जान पाइयोस् भन्ने एउटा नयाँ सङ्कल्पका साथ चाहिँ म अगाडि बढिरहेको छु। त्यो त्यो कुरालाई मैले पहिचान गरिरहेको छु, स्टडी गरिरहेको छु, अध्ययन गरिरहेको छु। अब हेरौँ कहाँसम्म पुगिन्छ। यहाँले नयाँ कुरा अध्ययन गरेर अगाडि हजुर ल्याउन खोजिरहनु भएको चाहिँ यहाँको कामलाई अगाडि बढोस्, सफलता प्राप्त गर्न सक्नु होला, शुभकामना पनि दिन चाहे। अब एउटा कविता सुनौ नि त। हुन्छ, एउटा कविता सुनाउ। यो कविता एउटा सन्देश छ, दिदीलाई सन्देश भन्ने शीर्षकमा छ यो। दिदी, सयपत्री मखमली फुलको माला हातमा लिएर गहभरि आँसु लियौ भने नि म कहिल्यै खुसी हुन सक्दिन। तिमीले मुसुक्क मुस्कुराएर हातभरिको माला लिएर एक पल मलाई सम्झिदियौ भने मात्रै पनि तिमीले फोटोमा नै लगाइदिएको त्यो हातभरिको माला, त्यो सप्तरङ्गी टिकाले एक तमासले भागिदिन्छ मेरो दुःखको समय, नासिन्छ मन त कति हो कति हलुङ्गो हुन्छ मात्र तिमी मुस्कुरायौ भने। म टाढा छु भनेर मन भारी नबनाऊ दिदी, शरीर पो टाढा छ, यो मन त पल पल तिम्रै आँखा अगाडि वरिपरि त्यतै कतै घुमिरहेको छ नि। एक पटक खुसी भएर आँखा चिम्ल त दिदी, र मलाई सम्झिँदै खुसी भएर आँखा खोल त दिदी, तिम्रै अगाडि त छु म। उता हेर त, आँगनको डिलमा सयपत्री फुलेको छ नि। हो, पत्र पत्रमा छु म दिदी, तिमी सयपत्रीको अगाडि उभिएर नियाल। दिदी, तिमी सयपत्रीको अगाडि उभिएर नियाल त, म एकोहोरो तिमीलाई हेरिरहेको छु केवल मौन बसेर, अगिनाको छेउमा बसेर। भो आँसु नझार दिदी, भो आँसु नझार दिदी, अगिनाको छेउमा बसेर भो आँसु नझार दिदी, मन नदुखाऊ। तिमीले पकाइरहेको सेलरोटीको वासना घट घटी पिइरहेको छु मैले, आहा उस्तै मिठो तिलको अचार टन्न अगाए दिदी। म हेर त, म कति खुसी छु, तिमीले लक्ष्मी पूजा गर्दा पनि सँगै छु, साँझको आरती गर्दा पनि दियोकै वरिपरि घुमिरहेको छु तिमीसँगै। तर पनि भन त, तिम्रो अनुहार किन मलिन छ, गह भरिएको छ किन? मलाई पराई सम्झेर मन साँगुरो नबनाऊ दिदी, हेर त भैलेनी आँगनभरि नाचिरहेका छन्। तिमीलाई याद छ होला नि दिदी, त्यो हाम्रो बचपनको, मैले सकी नसकी गीत गाउँदा यिनै भैलेनीसँगै तिमी पनि उफ्री उफ्री नाच्थ्यौ, कति रमाइलो हुन्थ्यो अघि। तर आज हेर त, भैलेनीहरू आँगनमा तिमीलाई पर्खी बसेका छन्। मैले आज पनि उही पुरानो गीत गाइसके त, तर तिमी आँगनसम्म पनि झरेकी छैनौ। मलाई थाहा छ, तिमी मलाई सम्झेर तडपिएकी छौ, तिम्रो मुटु चर्किएको छ, आलो घाउ न हो, आलो घाउ भुल्न गाह्रो भएको छ तिमीलाई। तर यो स्वार्थी संसारको भुमरीमा परिसकेको छु नि त म, अब मेरो यादहरूसँग हाँस्न बोल्न अनि दिन बिताउन सिक दिदी। सप्तरङ्गी टिका र मखमली माला हातमा लिएर आफूलाई कमजोर नबनाऊ, फोटोमा मुस्कुराइरहेको त्यो ठुलो तस्विरमा रङ्गाइदेऊ सप्तरङ्गी टिका अनि सजाइदेऊ मखमली माला, र एक पटक मुस्कुराइदेऊ त्यो फोटोमा हेरेर म खुसी रहनेछु। के मार्मिक कविता, धन्यवाद। कस्तो मनै छोयो भाइ, साह्रै मिठो कविता सुनाउनु भयो। मार्मिक हाम्रो नेपालीको बाध्यता छ नि, यथार्थ चित्र यहाँको कविताले बोकेको। कति युवाहरू यो महान चाड दसैँ तिहार भन्न पनि पाउनु छैन, पाउनु छैन, परदेशिनु परेको छ, परदेशिनु परेको छ, सँगै यो के आफैलाई परेको जस्तै गरेर लेख्नु यस्तो। यो मेरो
रिलेटिभ्समा परेको घटना पनि धेरै नेपालीहरूलाई र मैले एउटा रिलेटिभ्सको लागि मात्रै यो कविता लेखेन, समग्र नेपालीको घटना हो जस्तो मलाई लाग्छ। हजुर, समेटेर लेख्नुभयो, साह्रै मिठो कविता सुनाउनु भयो, साह्रै मनै छोयो। मेरो भाइ पनि परदेशमा बसेर मलाई यसरी नै सम्झिरहेको होला, मेरो भाइ पनि परदेशमा छ त्यही भएर मेरो मुटु नै छ। साह्रै मिठो कविता सुनाउनु भयो, यहाँलाई साहित्यमा लागेर के कमाए जस्तो लाग्छ? मलाई यस्तो छ, साहित्यमा कमाएर मैले फाइनेन्सियल रूपमा त म सक्सेस हुन्छु भनेर म आएकै होइन। पहिलो कुरो त मैले त एउटा साहित्य क्षेत्रमा मलाई एउटा रहर चाहिँ यो छ, मैले लेखेको कुरा सुन्ने मान्छे पनि रहेछन् है, मैले केही मान्छेहरू कमाएको रहेछु, मेरो शुभ चिन्तकहरू शुभेच्छुकहरू पनि हुनुहुँदो रहेछ है भन्ने कुरा चाहिँ मैले कमाएँ कि जस्तो मलाई लाग्छ। अनि यहाँ त अब साहित्यिक यात्रामा भएका यहाँको साहित्य अब जति साहित्यमा हिँड्नुभयो नि, यात्रामा कुनै सुखद घटना कुनै दुःखद घटना पनि हुनसक्छ, हजुर के अविस्मरणीय केही घटना त्यस्तो छ? एउटा अविस्मरणीय अघि हजुरले सुनौलो आवाजको कुरा जोड्नु भयो, म त्यो सुनौलो आवाजमा मैले एउटा पहिलो कार्यक्रमको रूपमा जब मैले लिएर पहिलो कार्यक्रमको सो मैले जब प्रेजेन्ट गर्ने दिन थियो त्यति बेला मैले फाइनेन्सियल रूपमा मैले कहाँबाट स्रोत जुटाउने के गर्ने प्रोग्राम तयारी भइसकेको छ, अब स्रोत देखाउनु पर्ने पनि छ, भर्खरको युवा पढ्न आएको छ, आफैलाई खर्च छैन छैन र पनि एउटा म भित्र चाहिँ एउटा अन्तरात्मादेखिको त्यो क्षेत्रको लागि त्यो एउटा चाहिँ सिर्जना सुनाउने ठाउँ, एउटा सिर्जना भन्ने ठाउँ, प्रस्तुत गर्ने ठाउँ जुन अवस्थामा चाहिँ धेरै मानिसहरूले प्राप्त गर्नुभएको छैन त्यो अवसर, त्यो अवसरको लागि मैले चाहिँ एउटा प्लेटफर्मको रूपमा म केही गर्न सकुँ भनेर चाहिँ म आफूले त्यो एउटा सङ्कल्पका साथ म अगाडि बढेको थिएँ। त्यो पललाई चाहिँ मैले हलमा मान्छे ल्याउन सक्दिनँ कि अथवा चाहिँ यो कार्यक्रमलाई चाहिँ मैले कन्टिन्यू गर्न सक्दिनँ कि भन्ने कुराले मलाई त्यति बेला थोरै पीडा दिएको थियो। अनि जब हलभरि मान्छे देखिए, हल टन्न भरिएको थियो, मेरो पहिलो सो नै यस्तो भव्य भयो कि दिदी है, मैले यस्तो मजाले चाहिँ त्यो सोलाई मैले सफलताका साथ सम्पन्न गर्न पाएँ। अनि त्यो क्षण चाहिँ मेरो लागि जीवनकै पहिलो र अविस्मरणीय पल त्यो क्षण नै हो मेरो, मेरो पहिलो सुनौलो आवाजको कार्यक्रम नै उमेरमा यत्रो काम आट्नु भएको, हजुर यहाँ त महानै हुनुहुन्छ। होइन त्यो होइन, ठुलो साहित्यकारले गर्न सक्दैन नि त यो, हजुर अब साहित्य अहिले साहित्यको फाँटमा के छ, आफू मात्रै अगाडि बढ्ने, हजुर आफ्नो मात्रै नाम चलोस् भन्ने छ नि त, सिक्छु भन्दा पनि सिक्न नपाउने अवस्था छ कि दिदी, हामी चाहिँ कस्तो गर्छौँ भने तर यहाँले आफूसँगै अरू अब ठाउँ नपाएकाहरूलाई पनि ल्याउन खोज्नुभयो नि, यो नै ठुलो कुरो हो। अनि मलाई पनि सुरुमा मैले चाहिँ छन्दका कविताहरू गीती गजलहरू लगायतका कुराहरू सिक्ने ठाउँ मलाई मैले भने जस्तो मलाई चाहिँ सिकाइदिए हुन्थ्यो, कोही मान्छेसँग भेट्न पाए हुन्थ्यो भन्ने त्यो अवसरहरू अपर्च्युनिटी मैले मलाई जुन मैले खोज्नु परेको थियो त्यो बाध्यता त्यो अबका पुस्तालाई नहोस्, अलिक सहज होस्, मैले जस्तो सङ्कल्प अरूले गर्न नपरोस्, केही सहज होस् भन्ने किसिमले चाहिँ मैले यो कार्यक्रमलाई अगाडि बढाएको थिएँ। अहिले बिचमा फेरि छोड्नु भयो, यहाँको निरन्तरता हजुर ले सफलता पाओस्, फेरि पनि शुभकामना दिन चाहे, अझै यसलाई सशक्त रूपमा मैले अगाडि बढाउँछु नै, यसलाई मैले रोक्दिनँ, देख्न पाऊँ हजुर परेको सहयोग हामी पनि गर्ने, हजुर हजुरहरूबाट त मैले निरन्तर सहयोग पाएकै छु, एउटा कार्यक्रमको सम्बन्ध मात्रै होइन, हामी विभिन्न कार्यक्रमहरूमा सँगै सहकार्य गरेर पनि अगाडि बढि नै रहेछौँ, हजुरहरूको आशीर्वाद सदा सर्वदा पाउन सकौँ, यही नै हो मेरो लागि ठुलो सबभन्दा। यहाँको विचारमा साहित्यमा लागेर के जीविकोपार्जन गर्न सहज होला त? यस्तो हुन्छ, साहित्य नै मेरो जीविकोपार्जनको स्रोत हो भनेर लाग्यो भने त सकिँदैन, तर साहित्य सँगसँगै हामीले फाइनेन्सियल रूपमा चाहिँ आफूलाई पनि अब्बल गराउनको लागि विभिन्न क्षेत्रमा हामी सहभागी हुनै पर्छ, त्यो जरुरी पनि छ जस्तो लाग्छ मलाई चाहिँ। अब यस्तो कुनै कार्यक्रममा गयो अब निशुल्क, हजुर कार्यक्रम पनि निशुल्क, कुनै अग्र साहित्यकारहरूले सुने सुनाएको गजलहरू कविताहरू सुन्दा त थोरै होस् रकम तिरेर सुन्ने व्यवस्था भइदियो होइन, त्यो भइदियो भने चाहिँ सर्जकको सिर्जना अझै सशक्त रूपमा आउँथ्यो र अरूलाई पनि त्यसले केही प्रेरणा मिल्न सक्थ्यो, सहज हुन्थ्यो क्या, त्यो भइदिए चाहिँ राम्रो हुन्थ्यो। अब कार्यक्रमको हामी अन्ततिर छौँ भाइ, एउटा सिर्जना के गजल सुनाउनुहुन्छ कि? हजुर एउटा म गजल नै सुनाउँछु, त्यो गजल गीती गजल छ, गाएर सुनाइदिनु होला, यहाँको आवाज मिठो छ सुनेको छु मैले धेरै। अब कस्तो हुन्छ है त गजलबाटै सुरु गरौँ। सपनै सपना बोकी डुलेको मान्छे म, सपनै
सपनै सपना बोकी डुलेको मान्छेमा पिरतीका रंग भर्दै फुलेको मान्छेमा सपनै सपना बोकी डुलेको मान्छेमा पिरतीका रंग भर्दै फुलेको मान्छेमा सँगसँगै बिताएका ती मिठा पलहरू सँगसँगै बिताएका ती मिठा पलहरू हरदम तिमीलाई नै सम्झी खुलेको हो मान्छेमा सपनै सपना बोकी डुलेको मान्छेमा तिमी तिमी फूल सजिएर रङ्गियौ पवनमा तिमी फूल सजिएर रङ्गियौ पवनमा म तिम्रै सुन्दरतामा भुलेको मान्छेमा धरतीबाटै तिमलाई हेरी भुलेको मान्छेमा सपनै सपना बोकी डुलेको मान्छेमा पिरतीका रङ्ग भर्दै फुलेको हो मान्छेमा धन्यवाद कति मिठो सुनिरहन मन लाग्यो नि अझै छैन छोटो भयो के अझै सुनिरहन मन लाग्यो नि तर हामी समयमा बाँधेका छौँ त धेरै सुनेर पनि अब हामी यहाँको यो गायकीलाई र यहाँको कविता वाचनलाई यहाँसँगको कुराकानीलाई फेरि अर्को एपिसोडमा जोडौँला अहिले हामी समयको अन्तिममा छौँ अन्तिम प्रश्न यहाँलाई यहाँ साहित्यमा लागेपछि आफूले देखेका घटनाहरू अब साहित्यमा देखिएका होइन हजुर यी कुराकानीहरूलाई समग्रलाई समेटेर हजुर अब आउने साना भाइ बहिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ म साहित्य क्षेत्रमा प्रवेश गर्नको लागि आफूले लेखेकै भरमा सिर्जनाहरू बटुलेकै भरमा वात्त नआउनु भन्न चाहन्छु जट आइहाल्न मेन कुरा भनेको अध्ययन महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ किनभने म अध्ययन गर्छु बढी पढ्छु सिक्छु भने म आफूले त्यो गरेको अनुसार चाहिँ तपाईँहरू आउनु नै छ भने चाहिँ एकदमै आफूभन्दा ठुला अग्रज व्यक्तित्वहरूसँग बसेर केही कुराहरू सिकेर केही लेसन लिएर मात्रै प्रवेश गर्नुहोस् तपाईँहरू सशक्त रूपमा तपाईँ कालान्तरको लागि हुन्छ इस्टाब्लिस आफूलाई चाहिँ इस्टाब्लिस गराउन तपाईँले सक्नुहुन्छ तपाईँहरूले यो आफूलाई लागेको कुरा तपाईँहरूले सुनाउनु होला गर्नु होला तर सिक्नुभयो भने चाहिँ त्यो एउटा भोलि भविष्यको लागि पनि त्यसले एउटा राम्रो तपाईँको जीवनमा एउटा प्रगति लिन सक्छ दिन सक्छ भन्ने कुरा चाहिँ म उहाँहरूलाई भन्न चाहन्छु हजुर जाँदा जाँदै के भन्नु छ कसैलाई सम्झिनु छ सम्झिनु मैले समस्त हाम्रो चाहिँ युनिभर्सल टेलिभिजन हेरेर बस्नुभएका समस्त दर्शकवृन्दहरूलाई मैले यहीँबाट एकदमै मेरो नमस्कार र धेरै धेरै सम्झना पनि उहाँहरूलाई र आज यो कार्यक्रममा मलाई चाहिँ हजुरले बोलाउनु भयो त्यसको लागि हजुरलाई विशेष धन्यवाद दिन चाहन्छु अझै पनि यस्तै धेरै मायाहरू पाउन सकौँ हजुरबाट जुन मैले प्राप्त गरिरहेको छु त्यो मैले भविष्यसम्म पनि यस्तै माया पाउन सकौँ यही नै हो हुन्छ आइदिनुभयो यहाँको समयको लागि हार्दिक धन्यवाद धन्यवाद हस्त दर्शक महानुभावहरू आजको कार्यक्रम कस्तो लाग्यो हेरेर सल्लाह सुझाव दिन नभुल्नुहोला युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला अर्को हप्ता अर्का नयाँ स्रष्टाको साथमा उपस्थित हुने वाचा गर्दै बिदा हुन चाहन्छु नमस्कार